सोह्र गोपिनीमा एक राधाको कसम, 1600 गोपिनीमा एक राधाको कसम, माया गर्छु सत्य पवित्र यही नाताको कसम। 1600 गोपिनीमा एक राधाको कसम, 1600 गोपिनीमा एक राधाको कसम, माया गर्छु सत्य पवित्र यही नाताको कसम, पवित्र यही नाताको कसम। एक पल तिम्रो चुम्बनको झट्काले छोइदेऊ, एक पल तिम्रो चुम्बनको झट्काले छोइदेऊ, भुल्ने छैन जिन्दगीभर सारा देवी माताको कसम, माया गर्छु सत्य पवित्र यही नाताको कसम। उधारो रहिगो माया फाइनल गरेर जाऊ चाँडै, उधारो रहिगो माया फाइनल गरेर जाऊ चाँडै, नपत्याए खोली हेर मनमा उधारो खाताको कसम, माया गर्छु सत्य पवित्र यही नाताको कसम। संयोग होइन तिम्रो मेरो भेट दैवले गरायो सानो, संयोग होइन तिम्रो मेरो भेट दैवले गरायो सानो, यो धरतीमा छाडेर जाने जन्मदाताको कसम, माया गर्छु सत्य पवित्र यही नाताको कसम। जाने सिके माया लाउनु पाप होइन रहेछ सानो, जाने सिके माया लाउनु पाप होइन रहेछ सानो, नपत्याए बाजी भो शिक्षा दिने ज्ञाताको कसम, माया गर्छु सत्य पवित्र यही नाताको कसम। 1600 गोपिनीमा एक राधाको कसम, माया गर्छु सत्य पवित्र यही नाताको कसम, भुल्ने छैन जिन्दगीभर सारा देवी माताको कसम, भुल्ने छैन जिन्दगीभर सारा देवी माताको कसम, माया गर्छु सत्य पवित्र यही नाताको कसम, पवित्र यही नाताको कसम। नमस्कार। कार्यक्रम गीती कथाको पर्खाइमा बस्नुभएका सम्पूर्ण श्रोतालाई प्राविधिक धीरेन्द्रको साथमा म पीडित विवश नवीनको तर्फबाट हार्दिक स्वागत छ। कार्यक्रम गीती कथालाई तपाईले सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की मार्फत, अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत हरेक हप्ताको शनिबार राति 9 बजेदेखि सुन्न सक्नुहुन्छ। यसका साथै तपाईले कार्यक्रम गीती कथालाई हाम्रो युट्युब च्यानल गीती कथामा गएर जुनसुकै बेला पनि सुन्न सक्नुहुन्छ। कार्यक्रम गीती कथामा हामी तपाईले नै लेखी पठाउनु भएका तपाईका कथाहरूलाई वाचन गर्ने गर्छौँ। तपाईका पनि जिन्दगीका कुनै भोगाइ छन्, कुनै कथा छन् भने जिन्दगीका कुनै भोगाइ छन्, कुनै जीवन कथा भए तपाईले हामीलाई लेखी पठाउन सक्नुहुन्छ। त्यसका लागि तपाईले सामुदायिक रेडियो पश्चिम आवाजको ठेगाना सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीचुवा नगरपालिका 1 लम्की कैलालीको ठेगानामा लेखी पठाउन सक्नुहुन्छ। साथै तपाईले हाम्रो इमेल ठेगाना nn2047@gmail.com मा पनि तपाईले आफ्नो कथा लेखी पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले आफ्नो कथालाई हाम्रो गीती कथाको फेसबुक पेजमा गएर पनि मेसेन्जर मार्फत लेखी पठाउन सक्नुहुन्छ। तपाईले आफ्नो कथा हाम्रो सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीको स्टुडियोमै आएर पनि बुझाएर जान सक्नुहुन्छ। तपाईका कथालाई हामी कर्मैसह
प्रसारण गर्दै जानेछौँ। श्रोता, आज म एक फरक कथा लिएर उपस्थित भएको छु। आजको गीति कथामा म प्रेम पत्र वाचन गर्दैछु। एकजना प्रेमीले आफ्नो प्रेमिकाका लागि लेखेको प्रेम पत्र आजको गीति कथामा वाचन गर्दैछु। गीति कथाको यो श्रृङ्खलामा कथा यसरी सुरु हुन्छ। प्रिया, आशै आसमा जाने भो जिन्दगी, चिन्तै चिन्ताले लाने भो जिन्दगी। अति भयो अब अति, आशै आसमा कुर्नु कति। तिम्रो जीवनको लागि पर्खी बसेको छु, तर तिमीलाई थाहा छ समय र मृत्यु हामीलाई कहिल्यै पर्खिँदैन। शत्रुहरू सल्बलाउँदैछन्, चिन्तै चिन्ताको रोगले सताइरहेको छ मलाई। तर तिमीले यो बुझ्न पर्छ कि रोग र शत्रु कहिल्यै सानो हुँदैनन् प्रिया। बोल्न पायो भन्दैमा जे पनि नबोल्नु, अनि चिन्ता लाग्यो भन्दैमा आत्महत्या नगर्नु, किनकि बोली र प्राण कहिल्यै फर्केर आउँदैनन् प्रिया। आफ्ना गुरुलाई कहिल्यै नजिस्क्याउनु, अल्छीबाट सधैँ टाढा रहनु। तिम्रो रिसाउने बानी छ, रिसलाई त्याग्ने प्रयास गर्नु ल। आमा बुबा र जवानी एक पटक मात्र पाइने हुनाले होस पुर्याउनु, इज्जतका लागि सङ्घर्ष गर्नु, इज्जत नफाल्नु प्रिया। कागको जस्तो चनाखोपन, बकुल्लाको जस्तो ध्यान, कुकुरको जस्तो निन्द्रा, अल्पहारा र गृहत्याग, यी पाँचवटा कुराहरू विद्यार्थी जीवनमा सधैँ आत्मसात गर्न सक्नुपर्छ। विद्यासँग कहिल्यै ठट्टा नगर्नु प्रिया। हरेस नखानु, आश नमार्नु, सत्य नलुकाउनु, घमण्ड नदेखाउनु, बदमास नबन्नु, अपराध नगर्नु। तब मात्र तिमीलाई सबैले राम्रै ठान्छन् प्रिया। गुण नभए रूप व्यर्थ हुन्छ प्रिया। तसर्थ आफूमा राम्रा गुणको विकास गर्न जरुरी छ। नम्रता नभए विद्या व्यर्थ हुन्छ। साहस नभए हतियार व्यर्थ भए झैँ, होस बिनाको जोस व्यर्थ हुन्छ प्रिया। भोक बिनाको भजन व्यर्थ भए झैँ, इच्छा बिनाको लक्ष्यको के काम भन त। यो दुनियाँमा अहिलेको हाम्रो प्रमुख आवश्यकता भनेको शिक्षा हो। विद्या बिना हरेक कुरा अपुरा हुन्छन्। तिमीलाई लाग्छ होला धन भए सबै कुरा सम्भव छ र हामी धनले मोज मस्तीसँग जिउन सक्छौँ। तर याद राख, हामी धनले कलम किन्न सक्छौँ, तर सृजना किन्न सक्दैनौँ प्रिया। शासन किन्न सके पनि मान किन्न सक्दैनौँ हामी धनले। धनले हामीलाई राम्रो ओछ्यान देला, तर निन्द्रा दिन सक्दैन प्रिया। भौतिक सुख देला, शान्ति दिँदैन। धनले साथी देला, तर असल मित्र दिँदैन। गुरु देला, तर सद्गुरु दिँदैन। स्त्री देला, तर धर्मपत्नी दिँदैन प्रिया। धनले हामीलाई पुस्तक दिन सक्छ, तर विद्या दिँदैन। किनकि विद्या आर्जन गर्न मन र मस्तिष्क चाहिन्छ। मन मस्तिष्क नै नभए कहाँबाट आउनु विद्या। धनले मलाई शरीर देला, तर आत्मा दिँदैन प्रिया। यदि मेरो कुरा मान्छौ भने घमण्डीहरूलाई कहिल्यै साथ नदेऊ, स्वार्थीहरूलाई माया नदेऊ। यो मेरो सल्लाह तिमीलाई। तर यस सल्लाहलाई अपमान नठान्नु। यदि सत्य र चोखो प्रेम गर्छौ भने आफ्नो प्रेमलाई कसैको डरपोकमा परेर धोका नदेऊ। तिमीलाई थाहा छ प्रिय, म तिमीलाई यति माया गर्छु कि व्यक्तै गर्न सक्दिनँ। तर हर पल हर क्षण तिम्रै यादमा तडपिरहँदा पनि यदि तिमी मलाई कहिल्यै वास्ता गर्दैनौ भने याद राख, मरेको मान्छेको नाममा सधैँ शोक मनाएरै बस्न सक्दैन मान्छे। एकपटक फुल फुल्छ, ओलिन्छ अनि झर्छ र डालीले फेरि नयाँ फुल फुलाउने काममा आफ्नो समय खर्चिन्छ। जीवन बिताउनु पर्ने आफूले, तर आफैले रोजेको जीवनसाथी मन पर्नुपर्ने अरूलाई। यो कस्तो नियम? किन हामी जीवनसाथी रोजे पनि घर परिवारको निर्णयको प्रतीक्षा गर्छौँ? यो कस्तो अचम्म! तिम्रो नाममा लेखेका मनका भावनाहरू, गजल, कविता, लेख रचना अनि कथाहरू
तिमीलाई सुनाउने मौकै पाएको छैन। आज यही गीति कथा मार्फत तिमीलाई सुनाउँदैछु मेरो मनको कुरा। मैले व्यक्तै गर्न नपर्ने गरेर छर्लङ्ग उतारेका मेरा भावनाहरूलाई सायद तिमीले राम्ररी सुन्ने र पढ्ने अवसर पाएकी भए म खुसी हुन्थेँ होला। प्रिया, प्रेमको उपलब्धि विवाह मात्र होइन, विवाहमा प्रेमले निर्धक्क पूर्णता हासिल गर्छ। तर प्रेमका अनेक रूप हुन्छन्। संसार प्रेममा अडेको छ। माया र विश्वासमा अडेको यो संसारमा प्रेम गर्नु पाप होइन प्रिया। आजको यो युगमा म कुनै अवैज्ञानिक नातालाई आधार मान्ने व्यक्ति पनि होइन। बनावटी नातालाई भावनात्मक नाताले तोड्नुपर्छ। अब चाहे यो कुराले गर्दा समाजको विरोधी र दुश्मन बन्न किन नपरोस्, म त हाम्रो माया सफल पारेरै छोड्छु भन्नेमा छु। तर त्यसमा तिम्रो साथ बिना एकहोरो योजना सम्भव कसरी हुन्छ र? अहिले हाम्रो माया भर्खर टुसाएको कोपिला हो। यो कोपिलालाई फुल्न दिने नदिने समाजको हातमा होइन, केवल मेरो र तिम्रो हातमा छ प्रिया। तिमी मलाई साथ दिन तयार छौ या यो समाजलाई? त्यो मलाई राम्ररी थाहा भएन, तर मलाई यो थाहा छ कि म तिमीलाई यो समाजभन्दा बढी माया गर्छु, मन पराउँछु। यो समाज र तिमी मध्ये एक रोज्नु परेमा पनि मलाई यो समाज त्यागेर तिमीलाई रोज्नुमा कुनै पछुतो हुने छैन। तर आफ्नो जन्मथलो सबैलाई प्यारो हुन्छ। त्यसैले भित्री आत्माले आफ्नो समाजलाई घृणा चाहिँ पक्कै गर्दैन प्रिया। उमेर सुलभ र कानुन सम्मत तरिकाले जाने हो भने हाम्रो मायामा बाधा पुर्याउने अधिकार कसैलाई पनि छैन। त्यो मलाई राम्ररी थाहा छ। तिमी के चाहन्छौ? मेरो प्रगति या दुर्गति, मेरो जीवन या मृत्यु? म योभन्दा बढी तिमीसँग के सोधु? यदि तिमी मलाई स्वीकार्न सक्दैनौ भने तिमी मेरो सधैँ दुर्गति मात्रै देख्नेछौ र सायद उस्तै पागल भइयो भने लास पनि देख्न सक्छौ। म योभन्दा अरू के भनौँ? यो जीवन मात्र तिम्रो हातमा छ। तर नडराऊ। यदि तिमीले मलाई स्वीकार्न सकेनौ भने पनि म तिमीलाई दोषी बनाउँदिन, किनकि आफू खुसीले जीवन जिउने अधिकार तिमीमा पनि छ। म त्यो अधिकार लुट्न चाहदिन। मैले चाहे भन्दैमा तिमीले पनि चाहनै पर्छ या मेरो कुरा मान्नै पर्छ भन्ने चाहिँ होइन है। तर मैले यति कुरा गरिसकेपछि तिमीले मलाई तिम्रो निर्णय र चाहना अवश्य सुनाउनु पर्छ। बिना सित्ती कसैलाई मन पराउनु पाप होइन, तर बिना अर्थ कसैलाई तडपाइराख्नु चाहिँ पाप हो भन्छु म। मलाई लाग्छ केटीहरूको हकमा 20 देखि 25 वर्षसम्म बिहे नगरेर बस्दा पनि राम्रै हुन्छ। आदि नभए पनि केही हदसम्म विवाह नगरी एक्लो जीवनको स्वाद चाख्नै पर्छ। जीवन लामो छ, त्यसैले हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनु पनि राम्रो होइन प्रिया। त्यसैले आरामले सोची विचारी गरी मात्र यस्तो कुरामा निर्णय लिनु उचित हो जस्तो लाग्छ मलाई। संसारमा कयौँ मानिसको जीवनमा उतार चढाव भएका छन्। जीवन चक्र यसरी नै चलिरहेको हुन्छ। यहाँ गलत र सही भन्ने कुरा एउटा समाजको भरमा हुन्छ। केही हदसम्म त सामाजिक मूल्य मान्यतालाई पनि मान्नै पर्ने हुन्छ। तर अति विकृतिजन्य मान्यतालाई स्वीकारेर हाम्रो चाहना र लक्ष्यप्रति असन्तुष्ट हुने काम गर्न उपयुक्त हुँदैन जस्तो लाग्छ मलाई। आफू सन्तुष्ट हुनु नै जिन्दगीको मजा हो प्रिया। सन्तुष्टि नै जिन्दगी हो। हरेक दुःख सुखमा आफू सन्तुष्टि छैन भने जिन्दगी केका लागि जिउनु भन त प्रिया। यो माया मात्र होइन, सामाजिक कुसंस्कार र रीतिरिवाजको जडो उखेल्ने एक विद्रोहको सुरुवात पनि हो। अवैज्ञानिक अर्थात् बनावटी नातामा अडेको समाजको अघि एक चुनौती पनि हो। समाजका नियम र इच्छा विपरीत काम गर्नु विद्रोह हो। जो विद्रोही बन्छ त्यो सफलता हासिल नगरुन्जेल समाजको निम्ति पापी, राक्षस, दुश्मन अर्थात् आतंककारी, अपराधीकै रूपमा चिनिन सक्छ। तर शिक्षित र युवा पुस्ताले बुझ्न जरुरी हुन्छ के गलत के सही भन्ने कुरा। हाम्रो समाजमा सामाजिक आन्दोलनको खाँचो छ प्रिया। हामीबाटै त्यो आन्दोलनको सुरुवात गरौँ न। हामी समाजको जातीय कुप्रथाको विरुद्धमा लाग्दा पक्कै पनि हामी समाजको विरोधी बन्छौँ। गलत काममा कहिल्यै नलाग्नु। सही काम छ भने कसैसँग नडराउनु। परिश्रमको फल मिठो हुन्छ। त्यसैले
कडा परिश्रम गरेर मिठो फल पाउने आशा गर्नु, कोसिस गर्नु। सास छाउन्जेल आश भन्छन्। त्यसैले तिमी कसैको नबनुन्जेल यो ज्यानले तिमी प्रति आशा गरिरहनेछ सानो। हाम्रो जात के हो? अन्तर्राष्ट्रिय जगतमा हामी सबै नेपाली भनेर त चिनिन्छौँ। बाहुन, छेत्री, दलित सबै जात नेपाली भन्दा पछि आउँछन्। त्यो मात्र हाम्रो परिचयका लागि हो। विश्वमा नेपाली मात्र हाम्रो परिचय हुन्छ। यसैले हाम्रो जात नेपाली हो। तसर्थ परिवार बाहेक अन्य जोसुकै जस्तो सुकैसँग नाता गाँसे पनि त्यो पाप हुँदैन प्रिया। यस अर्थमा इष्ट भन्ने बित्तिकै जात मिल्नुपर्छ भन्ने केही छैन। जात मिल्ने होइन, मन मिल्ने हुनुपर्छ प्रिया। तडपी आज मन मर्न बाध्य भएँ। तडपी आज मन मर्न बाध्य भएँ। तिम्रै कारण आज समाज छोड्न बाध्य भएँ। समाज कतै बन्ने हो कि दुश्मन? समाज कतै बन्ने हो कि दुश्मन? तिम्रै कारण आज नियम तोड्न बाध्य भएँ। तिम्रै कारण आज समाज छोड्न बाध्य भएँ। भनौँ कसरी दुनियाँलाई मनको कुरा? भनौँ कसरी दुनियाँलाई मनको कुरा? तिम्रै कारण आज समाज फोड्न बाध्य भएँ। तडपी आज मन मर्न बाध्य भएँ। आखिर रहेन जात भातको पर्खाल यहाँ। आखिर रहेन जात भातको पर्खाल यहाँ। तिम्रै कारण आज नाता जोड्न बाध्य भएँ। तिम्रै कारण आज समाज छोड्न बाध्य भएँ। छायो मनमा खुसियाली अचेल। छायो मनमा खुसियाली अचेल। त्यसैले त आज मन मर्न बाध्य भएँ। समाज कतै बन्ने हो कि दुश्मन? तिम्रै कारण आज समाज छोड्न बाध्य भएँ। यस्तै तिम्रो नाममा लेखेका कैयौँ भावनाहरू मेरो डायरीभित्र सीमित छन्। तर तिम्रो माया अब मेरो डायरी र मनभित्र सीमित पार्न चाहन्न म। कथा सिकेँ, कविता सिकेँ, गजल लेख्न सिकेँ। तर खै तिमीलाई आफ्नो बनाउने सूत्र सिक्न बाँकी नै छ जस्तो लागिरहेको छ। एक दिन मरेर जानु नै छ। त्यसैले आफ्नो इच्छा मारेर किन बाँच्नु? तडपी बाँच्नुको के अर्थ? बाहुन बीच त समाजमा अझै विभेद छ। यो जातीय विभेद कसरी अन्त हुन्छ होला? हामी वास्तवमा अझै त्यही ढुङ्गे युगको संसारमा रुमल्लिरहेका छौँ जस्तो मलाई लाग्छ। विवाह के हो? जीवन के हो? विवाह भनेको कसैसँग जीवन सँगै जिउने गरिने बाचा बन्धन न हो। यो पनि कहीँ कतै बिचैमा टुट्न सक्छ। संसारमा केटाकेटी बीच पनि समलिङ्गी विवाह हुने गरेको पनि त सुनिन्छ। अनि के हाम्रो विवाह सम्भव छैन? सम्भव छ। तर यो रूढिवादी समाजमा होइन, त्यो आधुनिक संसारमा बाँच्न चाहने हो भने निर्धक्क सम्भव छ प्रिया। तिमी आधुनिक यथार्थ दुनियाँमा बाँच्न चाहन्छौ या रूढिवादी समाजको कुप्रथामा? तिमी आफ्नो तन मनले आफ्नो अधिकार प्रयोग गर। जिन्दगीभर सँगै जिउने अनि एकअर्कालाई साथ दिने, एकअर्कालाई माया गर्ने सोच बनाउँदा त्यो पाप हुन्छ भने के जिन्दगीभर नबोल्ने, एकअर्काको शत्रु बन्ने, एकअर्कालाई घृणा गर्ने काम गरौँ? यो पापी समाजलाई देखाउनका निम्ति भए पनि हामी शिक्षित बन्न जरुरी हुन्छ। हामी आफ्नो खुट्टामा उभिन आवश्यक छ। जातीय कुप्रथा तोड्नलाई जहाँ गए पनि त्यो पनि शानका साथ बाँच्न सक्ने हामीले बन्न जरुरी छ। जहाँ इच्छा त्यहाँ उपाय हुन्छ। तिमी हरेस नखाऊ प्रिया, तिमी हरेस नखाऊ। बिहेकै कुरा गरौँ भने पनि संसारमा कतिपय मान्छे जीवनभर बिहे नगरी बसेका छन्। बिहेभन्दा पहिलो कुरा जीवन महत्त्वपूर्ण हुन्छ। जिन्दगीलाई सामान्य खेलौना नसम्झिनु। आफ्नो जिन्दगीमा अरूको हस्तक्षेप सहेर नबस्नु प्रिया। हुन त मेरा लागि तिमी नै सत्थोकौ पनि म भन्दिनँ। मानिस सामाजिक प्राणी हो। त्यसैले हामीलाई परिवार चाहिन्छ, आफन्त चाहिन्छ, समाज चाहिन्छ। तर त्यो के परिवार जो आफ्नो सन्तानको सही इच्छा र चाहना बुझ्न सक्दैन? अनि त्यो के आफन्त जो सुखमा साथ दिन्छ, दुःख पर्दा टाढिएर बसेको हुन्छ? अनि त्यो के समाज जसले गलत र सही छुट्याउन सक्दैन? समाजमा हैकमवालाको बोलीलाई नियम बनाइएको हुन्छ। त्यसैले प्रिया फेरि पनि भन्छु, यदि मैले तिमीलाई स्वीकार्दैमा वा रोज्दैमा परिवार, आफन्त र समाज दुश्मन भन्छ भने बनोस्। म तिनीहरूसँग सत्यताको लडाइँ लड्न तयार छु प्रिया। तिमी मलाई स्वीकार मात्र गरिदेऊ।
त्यसपछि समाजलाई दिनुपर्ने सम्पूर्ण जवाब म आफै दिनेछु। मात्र तिमीले हामी एक अर्का बिना बाँच्न सक्दैनौ भनिदिए पुग्छ। बस यति कुराको पर्खाइमा बसेको छु म। तिमी सुन्दैछौ नि गीतिकथा मार्फत यी कुरा म तिमीलाई सुनाइरहेको छु। हाम्रो प्रेमको बारेमा मेरो परिवारका सबैजनाले स्पष्ट जानकारी पाइसकेको अवस्था छ। उनीहरूबाट कसैले पनि स्वीकार नगरेको कुरा पनि सत्य हो। त्यो तिमीलाई पनि राम्ररी थाहा छ। परिवारले बरु मरे हुन्छ, यस्तो काम तँलाई गर्ने अधिकार छैन पनि भनेका छन्। उनीहरूले कुनै पनि हालतमा स्वीकार्ने अवस्था छैन प्रिया। तर यति हुँदा पनि यो मन हल्किएको छैन। यदि तिमीले मलाई अस्वीकार गर्छौ भने म सधैँ हरेक कुरामा असफल व्यक्ति ठहरिनेछु। म केवल हाम्रो माया सफल पारेर छोड्ने योजना बुन्दैछु प्रिया। तिमीले मलाई यसमा साथ दिन्छौ या दिँदैनौ? सद्विश्वास, सद्निश्चय, सद्वचन, सत्कर्म, सत्प्रयास, सज्जीविका, सद्विचार र सद्ध्यान, 8वटा बुद्धका उपदेशलाई ध्यानमा राखेर अघि बढ्नु। मलाई राजाको दरबारको आश छैन, आफ्नो घरको माया छैन। तिम्रो लागि कैदीको जेलमा बस्न पनि तयार छु। तिमी भए जिन्दगीमा दरबार होइन, घर होइन, जोगीको मठमा, त्यही पनि नभए भालुको ओढारमा बस्न पनि पछि हट्ने छैन म। तिम्रो मायामा म यति अन्धो बनिसकेको छु प्रिया। युधिष्ठिर जस्तो सत्यवादी बन्नु, एकलव्य जस्तो गुरु भक्त बन्नु, हनुमान जस्तो काम फत्ते पारेर छोड्नु, सीता जस्तै राम्री बन्नु, कैकेयी जस्तो स्वार्थी नबन्नु, दुर्वासा जस्तो रिसाहा नबन्नु, पिङ्गला जस्तो बेस्या नबन्नु, कुम्भकर्ण जस्तो सुताहा नबन्नु, शकुनी जस्तो झाली कपटी नबन्नु। भगवानसँग हात जोडेर पूजा गरेर तिमीलाई पाउने भइदिएको भए म सधैँ भगवानसँग हात जोडेर तिमीलाई मागिरहन्थेँ। तिमीलाई पाउन सधैँ मठ मन्दिर धाइरहन्थेँ। तिमीलाई के थाहा, तिमीलाई पाउन मैले त्यो पनि गरेको छु। नेपालगञ्जको बागेश्वरीमा तिमीलाई पाउन हात जोडेँ। काठमाडौँको पशुपतिमा तिमीलाई पाउन हात जोडिएन कि? अछामको कालभैरवदेखि लिएर हाम्रा नजिकका सम्पूर्ण मन्दिरमा पुगेपछि म तिमीलाई पाउन मनै भगवानसँग प्रार्थना गरिरहन्छु। तर त्यो खाली मनलाई सान्त्वना न हो। कतै के थाहा, भगवान पो छन् कि? कहिलेकाहीँ दोधारमा हुन्छु अनि मनले यसो गरिरहन्छु। तर म वास्तवमा धर्ममा विश्वास गर्दिनँ। धर्म होइन, म त कर्ममा विश्वास गर्छु। मैले जे गरेँ म त्यो पाउने हो, जे लेखेको छ त्यो होइन। म भाग्यमा पनि कहिल्यै विश्वास गर्दिनँ प्रिया। गर्दै नगरेको कर्मको फल कसरी पाउनु? त्यसैले तिमीलाई पाउन भगवानसँग होइन, तिम्रो पछि खुल्ला लागिरहेको छु म। हुन त मसँग कसैले खोज्न नसक्ने जागिर भइदिएको भए सायद तिमीलाई मबाट चुडाउने आँट कसैले गर्दैन थियो होला। तर तिमी बिना मलाई कुनै काम गर्ने आँटै आउँदैन, न त पढ्ने नै मन लाग्छ। तिमी मेरो अगाडि मात्र भइदिए जे पनि गर्छु होला भन्ने यो मन तिमी बिना मरुभूमि झैँ उजाड छ प्रिय। यो मन तिम्रै यादमा सधैँ तडपिरहन बाध्य हुन्छ। मैले तिमीबाट टाढा रहन धेरै पटक गाउँ छोड्ने प्रयास नगरेको पनि कहाँ हो र? गाउँ छोडेर एक दिन पनि बाहिर बसे पनि महिनौँ बिते जस्तो लाग्छ। महिना दिन गाउँ छोड्दा वर्षौँ बिते जस्तो हुँदो रहेछ। साँच्ची के छ यो मायामा? मनै अल्मलिएको छु। यो मायाको खेल देख्दा चम्म लाग्छ। मनलाई कयौँ पटक सम्झाउने प्रयास गरेँ, सबै भारुवामा पानी जस्तै भयो। म के गरौँ? मलाई यस्तो किन भयो? लाग्छ यो सत्य माया हो, त्यसैले यस्तो भइरहेछ। तिम्रा हरेक कमी कमजोरीहरू जान्दै पनि किन मलाई तिमी बिना बाँच्ने मनै छैन। हो हरेक मान्छेसँग गुण र अवगुण दुवै हुन सक्छन्, तर त्यसमा गुणले जितेको छ या अवगुणले, त्यो बुझ्न जरुरी छ। मेरो मन तिम्रा हरेक गलत कामलाई माफी दिन सक्छ, तर मेरो प्रेम अस्वीकारलाई कहिल्यै माफी दिन सक्दैन। हरेक गलत कामलाई माफी दिन सक्छ। यसभन्दा अघि मसँग कुनै केटी साथी नभएका होइनन्, तर मलाई यस्तो कहिल्यै पनि हुँदैन थियो। खुट्टा भए जुत्ता जति पनि भन्ने मन आज आएर किन यसरी ठोक्किएर बस्यो थाहै छैन प्रिया। हुन त तिमी मेरो जीवनबाट टाढा हुने बित्तिकै म
कोही साथी नपाउने होइन, तर मलाई तिमी बिनाको जीवन कहिल्यै प्यारो हुने छैन। यो कुनै तिमीलाई फसाउनका लागि म बोलिरहेको छैन, म लेखिरहेको छैन। आजभन्दा अघि यति धेरै भावुकतामा म कहिल्यै पनि डुबेको छैन, कसैसँग यति लामो झुकेको पनि छैन। तर आज यो मन तिमी सामु झुक्किरहेछ। यति कुरा गरेर मैले अब तिमीलाई स्वीकार गर्न सकेन भने म कायर नै ठहरिनेछु। यो सत्य र चोखो मायामा तिमीलाई दुःख दिन यसो भनिरहेको छैन, तर तिमीलाई म न त शिरमा राखेर नमस्कार गरिरहनेछु, न त पाउमा राखेर कुल्चिनेछु। तिमी यदि मेरो जिन्दगीमा आउन चाहन्छौ भने यो कुरा याद राख, जस्तो सुकै दुःख परे पनि तिमी हाँस्न सक्नुपर्छ। पछि गएर मलाई यस्तो भयो उस्तो भयो भनेर तिमीले भन्न पाउने छैनौ, तर जति सक्दो सुखमा रमाउने प्रयास रहिरहनेछ। म योभन्दा बढी तिमी सामु झुक्न सक्दिनँ अब, ताकि मैले तिमीलाई पाउन समाज त्याग्न तयार छु भनिसकेँ। जन्म दिने बाबुआमा त्याग्न पनि पछि नपरेको यो पागल प्रेमीको प्रेम अझै अस्वीकार गर्छौ भने मेरो भन्नु केही छैन। म अब के गरौँ? जीवन धेरैचोटि मरेर बाँचेको जीवन हो, तिमीलाई थाहा छैन होला। यदि कसैले मलाई तिमीसँगको 1 वर्ष र तिमी बिनाको जीवनमध्ये 1 रोज्न लगाउँछ भने पनि 1 वर्ष त के, बरु 1 दिन बाँच्नु छ भने पनि म सहर्ष हाँसी हाँसी पहिलो विकल्प रोज्न तयार छु सानो, तयार छु। मैले भनिसकेँ, मलाई तिमीभन्दा इज्जत प्यारो छैन, मलाई तिमीभन्दा समाज प्यारो छैन, आफन्त प्यारो छैन। के अझै स्वीकार्दैनौ मेरो प्रेमलाई? भन्छन् मर्नुभन्दा बौलाउनु निको अरे, त्यसैले होला यो पागल प्रेमी मर्न नसकेको। तिमी बिना बाँच्न सक्ने कल्पना पनि गर्न सक्दिनँ म। मलाई समाजको इज्जत प्यारो कि आफ्नो जीवन प्यारो? पक्कै खोक्रो इज्जतका खातिर मलाई मेरो जीवन प्यारो छ नि। तिमी नै मेरो जिउने आधार हो प्रिया। वास्तवमा म तिमीसँग तिम्रो जिन्दगीको भिख माग्दैछु क्यार। कसैको उपकार गर्नु धर्म हो नि, अनि गर्दैौ न मेरो उपकार। तिम्रो उपकारको म जुने ऋणी बनुला। तिम्रो बिछोडमा जिउन सिकेको थिएँ, तिम्रो बिछोडमा जिउन सिक्दा पिउन पो सिकेँ। म आफ्नो हरेक क्रियाकलापलाई कसैले गलत भनेमा स्वीकार गर्न सक्छु, केवल हाम्रो प्रेम सम्बन्ध बाहेक। पढ्दा हरेक वाक्यमा, लेख्दा हरेक शब्दमा, खाँदा हरेक घाँसमा, हिँड्दा हरेक पाइलामा तिमीलाई नै सोचिरहेको छु, ताकि यसो भन्दा तिमीलाई विश्वास नलाग्न सक्छ। तिमीले हाँसोमा हावा कुरा यस्तो पनि कहीँ हुन्छ भन्छौ होली। हरेक सुताइमा तिमीलाई सपनामा नदेखेको सायदै छ। तिमीलाई यत्तिका कुरा गर्दा पत्यार लाग्दैन होला। तिम्रै कसम, यी कुनै काल्पनिक शब्द होइनन्। तिमीलाई बिर्सिन्छु भनेर घर परिवार र साथीहरू बीच बाचा खाएँ, तर ती बाचा सब धोका भए। प्रिया, अब भन न, म के गरौँ? मन त के खुसी होला घर परिवार त्यागेर तिमीलाई अपनाउन, गाउँ समाज त्यागेर छुट्टै संसारमा हिँड्न, जन्म दिने र कर्म दिने सबैलाई त्यागेर हिँड्न त यो मनले कहाँ चाहेको छ र? तर पापी समाज हाम्रो माया स्वीकार्दैन, सही इच्छा कुल्चिन खोज्छ। अब के त्यही रूढिवादी समाजको पाउ मोलिरहँ? मलाई त्यसो गर्नु छैन। यदि समाजलाई हाम्रो खाँचो भए समाजले हामीलाई स्वीकार गर्न सक्नुपर्छ। मलाई यो समाजको खाँचो अब छैन, तर छँदै छैन म भन्न सक्दिनँ। यो समाज बिना कुनै नौलो समाजमा बस्न सक्छु। छिनमै चुडिन सक्ने समाजको मान इज्जत के को इज्जत भो? मलाई कसैको खोक्रो इज्जतको चाह छैन। आफ्नो चाहना र इच्छा मारेर बाँच्नु छैन दुनियाँका लागि। अन्तरआत्मादेखि नै लगाएको यो मायालाई कसैले छुटाउन खोजेर छुट्ने छैन। मायाको मूल्य बुझ्न नसक्नेले मात्र जातभातको कालो पर्खाल लगाएर रूढिवादी संस्कार चलाउन खोज्छ। कसैका आमा बुबालाई आफ्ना छोराछोरी प्यारा छन् भने उनीहरूको सही चाहनालाई समर्थन गर्न सक्नुपर्छ। फुल फुल्छ भिरको माझमा, टिप्न खोज्छु मैले। तिमी बस्छौ शत्रुहरूको माझमा, झिक्न खोज्छु मैले। हुन त माया गर्नेलाई 1 नजर काफी हुन्छ भन्छन्, डुब्नेलाई सिन्काको सहारा भन्छन्, भने अलङ्कार बुझ्नुपर्छ भन्छन्। त्यसैले धेरै कुरा के गर्नु सक्छु,
तर किन मन मान्दैन। त्यसैले मनमा उर्लेका कुराहरू उकल्न खोज्दैछु गीति कथा मार्फत। म चाहन्छु मान्छेको मनमा जे छ बोली र व्यवहारमा पनि त्यही होस्। त्यसैले मैले मेरो मनमा भएको कुरा तिमी सामु प्रष्ट ओकलिरहेको छु। दुनियाँको सामु पनि यही भनिरहेको छु म गीति कथा मार्फत। समाजमा सबै किसिमका भेदभाव र शोषणको अन्त्य हुनुपर्छ। सायद तिमी सोध्दैछौ कि तिमीमा त्यस्तो के पाएँ जसले तिमीप्रति यति लोभिएको छु। प्रिय, कतिपय कुराहरू यस्ता हुँदा रहेछन् त्यसको कुनै कारण प्रस्ट्याउन नसकिने रहेछ। हृदयदेखि नै म तिमीलाई चाहिरहेको छु, तर कारण भन्न सकिरहेको छैन। खै के हो, म आफै अचम्ममा छु। म आफैलाई प्रश्न गरिरहेको छु, यसको जवाब म कसरी दिउँ तिमीलाई? मेरो हरेक आनी बानी प्राय तिमीलाई थाहै हुनुपर्ने हो। मलाई चञ्चले केटी मनपर्छन्, मसँग जिस्किरहने, बेला बेला झगडा गरिरहने, ख्यालठट्टा गरिरहने, हाँसिरहने जस्ता कुरालाई पनि सहर्ष स्वीकार्ने, मेरा कुरालाई रमाउँदै सुनिदिने, कहिलेकाहीँ ख्यालठट्टामा मक्किरहने, झर्किरहने, जति झगडिए पनि तुरुन्तै बोलिहाल्ने, नराम्रो कुरामा तत्काल प्रतिवाद गरिहाल्ने, मन नपरेको कुरा तुरुन्त भनिहाल्ने, मनमा केही कुरा नलुकाउने, हिँड्दाडुल्दा जिस्किरहने, आफ्नो कुरामा अडिग रहने, अरूसँग बोल्दा स्पष्ट तर मसँग बोल्दा बच्चा जस्तै जिस्केर बोल्ने, आफू माथिको अन्याय सहेर नबस्ने तर कतिपय कुरामा धैर्य र सहनशील बन्ने, संवेदनशील र भावुक कुरामा ख्यालठट्टा नगर्ने, परिस्थिति अनुसार आफ्नो आनी बानी बदल्ने, कुरा बुझेर मात्रै बोल्ने, सरसफाइमा ध्यान दिने, यस्तै गुण भएकी केटीहरू मलाई मन पर्छन्। सायद यिनै गुणहरूमध्ये धेरै गुण तिमीमा लुकेको हुनुपर्छ, जसले गर्दा मलाई तिमीप्रति आकर्षित र मोहित बनाइरहेको छ। तर यो नसोच्नु कि यस्तै गुण भएकी अरू कोही भए तिमीलाई त्यागेर स्वीकार्नेछु। यो मन बगेको खोला हो, कहिल्यै फर्किँदैन। यो मन एकोहोरो छ, तर बगेको खोलाले बाटो भने मोड्न सक्छ यदि परिस्थिति बदलिएमा मात्रै। माया दुई आत्माको मिलन हो। मलाई थाहा छ तिमी मलाई माया गर्छौ। हामीलाई यो बनावटी जात र नाताले छेक्ने छैन प्रिया। बरु चरेस खाऊ हरेस नखाऊ भन्छन्, त्यसैले आश नमार, हरेस नखाऊ, पक्कै सफल भइन्छ। यदि हाम्रो माया सफल हुँदैन भने मेरो जीवन यो समाजमा रहने छैन। तिमीलाई मैले 1000मा एक देखेँ अनि 100औँमा एक रोजेको हुँ। त्यसैले तिमीदेखि टाढा भएर बाँच्नुको कुनै अर्थ छ जस्तो मलाई लाग्दैन। मन जहिले पनि तिम्रो यादमा रोइरहन्छ, तर मुहार भने दुनियाँका सामु हाँसिरहेको छ। उमेर र मन हो, जति माया पाए पनि नअगाउने रहेछ प्रिया। यदि हाम्रो मायालाई यो समाजले अपराधको संज्ञा दिन्छ भने म त्यो अपराध गर्न तयार छु प्रिया। कसैको नजरमा अपराधी बन्नु परे पनि अप्ठ्यारो हुने छैन। हाम्रो समाज चाहेमा सहीलाई गलत र गलतलाई सही बनाउनमा एकदमै सिपालु छ। केही सानो न्यु पाउने बित्तिकै भाड मैलो मच्चाइरहने यो समाजको कुनै भर छैन। समाजले जस्तो सुकै कदम पनि चाल्न सक्छ। सायद त्यसैले पनि मेरो परिवार मेरो निर्णयप्रति तर्सेको हो। उनीहरूलाई समाजको डर छ, तर मलाई कुनै डर छैन। समाजको नियममा होइन, देशको कानुनमा चल्नुपर्छ हामी। सबै कुरा हाम्रा मात्र राम्रा म भन्दिनँ, तर मलाई विश्वास छ हामी गलत बाटोमा पक्कै छैनौँ। तिम्रो लागि आकाशको फल टिपेर ल्याउँछु त म भन्दिनँ। सुनको दरबारमा तिमीलाई सजाउँछु पनि म भन्दिनँ। सधैँ सुख दिएर पाल्न सक्छु पनि भन्दिनँ। कतिपय परिस्थितिमा तिमीले मलाई पाल्नुपर्ने स्थिति आए पनि तिमी तयार हुनुपर्छ। सायद त्यसो त नहोला। हाम्रो मायामा हाम्रो जीवन सङ्घर्षमय पक्कै हुन्छ। यो जीवन अत्यन्तै पीडादायक पनि बन्न सक्छ, आनन्ददायक पनि बन्न सक्छ। भविष्यको कुरा अनुमान मात्र हो, यही हुन्छ भन्न सक्ने स्थिति हुँदैन प्रिया। मलाई तिम्रो साथको जस्तो सुकै चुनौतीपूर्ण जीवन पनि स्वीकार्य छ। आशा छ तिमी जस्तो सुकै परिस्थितिमा मलाई स्वीकार्न राजी छौ। तयार छैनौ भने पनि जबरजस्ती छैन, तिम्रो मनको चाहना हो। राजी छैनौ भने पनि ठिकै छ, जिन्दगी जसो होला उसै गुजार्नु पर्ला बाँचुन्जेलसम्म। तर तिम्रो बिछोडमा सायद बाँच्नै गाह्रो पर्ला।
मायामा पागल कयौँ मान्छेहरू देखेको छु, सुनेको छु, तर सायद म जस्तो पागल सायदै होलान् प्रिया। मायामा कसैले जुनी जुनी साथ दिने सङ्कल्प गर्छन्, तर कसैले यो जुनी नभए अर्को जुनीको आश देखाउँछन्, तर मलाई अर्को जुनीको विश्वास छैन। त्यसैले जे गर्नु छ यही जुनीमा गरेर मर्ने चाहना छ प्रिया। तिमीलाई मैले यति धेरै मन पराइसकेछु, मुटुमा यसरी सजाएको छु कि तिमीलाई छोड्न खोज्दा मुटु नै चुडिएर जान्छ होला प्रिया। मैले तिमीसँग प्रत्यक्ष गरेका कुराहरू तिमीलाई फेरि भनिराख्नु पर्दैन होला, किनकि सायद मेरा हरेक शब्दहरू तिमी झलझल्ती सम्झिरहेकी छौ, जसरी मैले सम्झिरहेको छु। त्यो पहिलो पटक तिमीलाई देखेको दिन, त्यो क्षण सम्झिँदा पनि म पागल हुन्छु। म कसरी बयान गरौँ, कुनै शब्द छैन। कहिलेकाहीँ यौन चाहनाले पनि पागल नबनाउने होइन। सायद तिमीमा पनि त्यस्ता चाहनाहरू द्रुत गतिमा पलाइरहेका होलान्, तर त्यस्ता चाहनाले जति सताए पनि आफूलाई सम्हाल्न सक्नुपर्छ हामीले। सायद तिमी मनमा नै भन्दैछौ बरु मनको प्यास मेट अनि छोडिदेऊ भनेर, तर यो मनको प्यास भनेकै तिमीलाई जिन्दगीभरि साथमा राख्नु हो। साथीहरू दिन प्रतिदिन मलाई सताउन थालेका छन् तिम्रो बारेमा जानलाई, तर मैले उनीहरूलाई के जवाब दिउँ? हाम्रो चोखो माया ढाकछोप गर्नको लागि मैले अनेक तरिका अपनाएँ। तिमीलाई मैले जानकारी गराइसकेको कुरा हो, मैले कसैलाई पनि मन पराएको छैन तिमी बाहेक, तर अनेक बाध्यताले अरूसँग हल्ला चलाएको चाहिँ साँचो हो। मलाई बिहे गर्न कुनै हतार छैन, अझै 10-12 वर्ष कुर्न पनि तयार छु म तिम्रै लागि। अरू कुरा तिमीलाई म प्रत्यक्ष भेटमा भनौँला। वास्तवमा नाटकीय रूपमा सिनेमाको शैलीमा हाम्रो प्रेम कहानीले सबैलाई चकित तुल्याइरहेको छ। विद्रोह गरिरहेको छु, गरिरहनेछु। हेरौँ जित मेरो हुन्छ या समाजको। यो वास्तविक प्रेमको लडाईँ कहिलेसम्म चल्छ त्यो अनिश्चित छ। तिमीलाई अझै यो प्रेम ख्यालख्यालीको लाग्दै होला। म मेरा परिवारका हरेक सदस्यसँग दिनहुँ जसो प्रेमको विचारको लडाईँ लडिरहेको छु। केवल तिम्रै कारणले म सधैँ विवादमा परिरहन्छु। कसका आमा बुबाले आफ्ना छोराछोरी बिग्रेको चाहन्छन् र त्यसैले मेरा आमा बुबा पनि छोरामाथि कसैले दाग नलगाउन् भन्ने चाहन्छन्। त्यसैले होला यो समाजको खोक्रो इज्जतदेखि डराउँछन् उनीहरू। तिमीलाई जीवनसाथी स्वीकारेमा पक्कै पनि मेरो यो समाजमा बास हुँदैन। तिमी र म केही समयको लागि बाध्य भएर पनि गाउँ त्याग्नै पर्छ। गाउँ त्यागेर कहाँ जाने, के गर्ने, छोराले के गरेर खाला भन्ने चिन्ता गर्छन् उनीहरू। यसरी मायामा अनेक बाधा आउँदा कहिलेकाहीँ मर्न मन लागेर पनि आउँछ, तर के गर्ने? यो पागल प्रेमी मर्दैमा समाज रेत्तिने होइन, म मर्दैमा समाजलाई असर गर्दैन। त्यसैले म मर्दिन। मर्ने मरिरहे पनि संसार चलिरहेको हुन्छ, त्यो मलाई थाहा छ। बाँचुन्जेलसम्म मात्र सबै थोकको महत्त्व हुन्छ। यो संसारमा बाँच्ने आफ्नो लागि हो अनि गरेर देखाउने अरूका लागि हो। आफ्ना लागि बाँच्ने भए आफू खुसीले बाँच्न पाएको खै। मर्न त सक्दिनँ भो, तिम्रो लागि जोगी बन्छु। तिमीले छोडे जिन्दगीमा निको नहुने रोगी बन्छु। वास्तवमा मर्न त्यति सजिलो छैन। आत्महत्या त्यसले गर्छ जो कायर र डरपोक हुन्छ। मरेर होइन, बाँचेर लड्न सक्नुपर्छ। साह्रै गाह्रो हुँदो रहेछ सानो। सारा हल्ला फैलिएपछि माया लाउनु धिक्कार रहेछ सानो। चोखो माया मैलिएपछि कहिलेकाहीँ त यस्ता निराशावादी भावनाले मन जित्न खोज्छ, तर जबरजस्ती सम्हालिरहेको छु। यो विश्व परिवर्तनशील छ। हरेक कुराहरू सधैँ स्थिर हुँदैनन्। प्रत्येक मानिसको विचार समयसँग परिवर्तनशील भइरहेको हुन्छ। नराम्रा सोचहरू मानिस बिस्तारै त्याग्दै गइरहेको हुन्छ। त्यसैले निराश नबन। हाम्रो सही कदम एक न एक दिन समाजको लागि सही ठहरिनेछ। मानव कुनै कुरामा अति धोका खान्छ। सधैँ धोकेबाज चिजका कुराको पछि तनमन लगाएर बसिरहँदैन मानव। म त केवल एकहोरो माया दर्शाइरहेको छु। मेरो एकहोरो मायाले दोहोरो रूप लिएन भने पनि आशा छ यो प्रस्ताव कुनै दोस्रो व्यक्तिले थाहा पाउने छैन। यो दुईटाको मनमा मात्रै सीमित हुनेछ। तर दुनियाँलाई मैले सुनाइरहे पनि तिमी को हौ दुनियाँले चिन्दैन।
आवेग र अन्जानको निर्णय एक हुन्छ, तर यो मेरो लामो सोच र विचार पछिको निर्णय हो। मैले कैयौँ कुरा गुमाएको छु। तिमी बाहेक हरेक कुरा गुमाउँदा मलाई कुनै पछुतो छैन। त्यसैले प्रिया, अब त बुझिदेऊ मेरो मनलाई, अब त बुझिदेऊ। छिनछिनमा बदलिरहने मौसम होइन यो मन। यो त स्थिर छ, दृढ छ आफ्नो लक्ष्यप्रति। यो मन बौला भएर असम्भव र असुहाउँदो कुरा गरिरहेको छैन प्रिया। अरूसँग आफ्नो प्रेमको प्रसङ्गमा कुरा गर्न मन नभए पनि बाध्यता हुन्छ कुरा गरिरहन। हुँदा मन हलुको पार्न अरूसँग कुरा गरिरहने बानी बसिसक्यो। आशा छ मेरो अन्तरात्मालाई बुझ्ने प्रयास गर्नेछौ। आशा गर्नु भरोसा नपर्नु भन्छन्, तर तिमीप्रति आशा र भरोसा दुवै छ प्रिया। जीवनमा कल्पना नगरेको घटना किन घटिरहेको छ भनेर नसोच प्रिया, किनकि कल्पना नगरेको घटना घट्नु नै जीवन हो। चुनौतीपूर्ण जीवनमा बाँच्नुको मजा बेग्लै हुन्छ प्रिया। धैर्य गर, तर लामो समय धैर्य गर्दा कहिलेकाहीँ धैर्य नै जीवनको समाप्ति पनि हुनसक्छ। मर्नु एक दिन त छँदैछ, कसैदेखि डराएर नबस। दुनियाँलाई नसुन, म सदा तिम्रो माया पाउन लडिरहनेछु प्रिया। तर अब म धेरै कुर्दिन। ठन्डा दिमागले राम्ररी सोचेर निर्णय गर। मेरो यो निर्णय अन्तिम निर्णय हो। जुनसुकै हालतमा पनि म तिमीलाई स्वीकार्न तयार छु प्रिया। जीवनभर साथ दिन तयार छु म। अब सुनाऊ तिम्रो निर्णय। तिम्रो मनले जे निर्णय गर्यो म त्यो स्वीकार्न राजी छु, तयार छु। यो परिवार समाजको अघि तिमीबाट नकारात्मक निर्णय भएमा मेरो हार, सकारात्मक निर्णय भएमा मेरो जित सम्झिनेछु। अन्य कुराहरू अब यसपछिको कुरा विचार र चाहना अनुसार अगाडि बढ्नेछु। थाहा छैन जीवनले कस्तो मोड दिन्छ। मनै उकुस मुकुस भइरहेको छ। तिम्रो मुखले सुन्नलाई आतुर छु प्रिया। पक्कै पनि तिमीले निर्णय सुनाउनु पर्छ। जे निर्णय लिन्छौ त्यही निर्णय स्वीकार्दा मन उकुस मुकुस भइरहेको छ। गीति कथा मार्फत मैले मेरो मनको कुरा सुनाएँ। बाँकी जिन्दगी तिम्रो हातमा, बाँकी जिन्दगी तिम्रो हातमा। तिम्रै प्रतीक्षामा छु। बाँकी जिन्दगी तिम्रो हातमा प्रिय, बाँकी तिम्रो हातमा।